जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। Good afternoon and welcome to Sagarmatha Television. Sagarmatha is the Nepali name for Mount Everest, the highest mountain of the world. It is also known as the rooftop of the world. Sagarmatha Television is the first Nepali television program ever to be produced and broadcasted outside of Nepal. Namaste, this is Shritika Lahal, your host for today's program. Before we begin, we'd like to thank our generous underwriters for making Sagarmatha Television possible in part. Welcome back to the program. As you all know, the first segment of our show is Bibit Sangalo. This includes national songs, news from Nepal and Nepali communities living around the world, immigration tips, tax discussions, entertainment, and much more. Bibit Sangalo will be followed by a legal segment. Now we'd like to begin today's episode of Sagarmatha Television with Bibit Sangalo, presented by our news anchor, Ms. Sharmila Upriti. भइगो मेरो जिन्दगीमा आउनु पर्या छैन, पिरतीका कुनै गीत गाउनु पर्या छैन। धेरैदेखि यो संसारमा माया गर्नेहरू तिमीले झैं ढोंगी माया लाउनु पर्या छैन। माया जति सबै पोखे केवल तिम्रै लागि, बदलामा केही पनि पाउनु पर्या छैन। आत्मादेखि तिमीलाई आफ्नो ठानेथे मैले, मन मस्तिष्कमा अब मेरो छाउनु पर्या छैन। त्यागिसके तिमीलाई यो मुटु भित्रैदेखि, मनको ढोका ढकढकाउन धाउनु पर्या छैन, मनको ढोका ढकढकाउन धाउनु पर्या छैन। विवेक मानन्दरद्वारा लिखित यी केही हरफहरू सहित आजको विविध सङ्गालो कार्यक्रमबाट म शर्मिला उप्रेतीको नमस्कार। आदरणीय दर्शकवृन्द, आज फेब्रुअरी 8 तारिक ईस्वी सम्वत 2015 तदनुसार विक्रम सम्वत 2071 साल माघ 25 गते आइतबार चतुर्थी तिथि। अब यहाँहरूलाई स्वागत छ आजको यो विविध सङ्गालो कार्यक्रममा। दर्शकवृन्द, अब हामी आजको यो विविध सङ्गालो कार्यक्रम सुरु गर्न चाहन्छौँ यो एउटा नेपाली राष्ट्रिय गीतबाट। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। हर रात सपनामा नेपाल देख्न पाऊँ, बिउझेर नेपालकै माटोलाई ढोग्न पाऊँ। हर रात सपनामा नेपाल देख्न पाऊँ, बिउझेर नेपालकै माटोलाई ढोग्न पाऊँ। एउटै छ इच्छा मनमा, शान्ति देख्न पाऊँ। यो चन्द्र सूर्य झण्डा उचाली राख्न पाऊँ, सगरमाथा जस्तै भएर बाँच्न पाऊँ। नेपाल आमा नेपाल, नेपाल आमा नेपाल। जन्मिए म यही देशमा, देशकै मुहार फेर्नु छ।
जन्मिए म यही देशमा, देशकै मुहार फेर्नु छ, बुद्धको शान्ति सन्देश विश्वभरि नै छर्नु छ। गीतमा पनि नेपालकै गौरव गाथा गाउन पाऊँ, सृजना पनि बाँचुन्जेल यही धरतीमा गर्न पाऊँ। यो चन्द्र सूर्य झण्डा उचाली राख्न पाऊँ, सगरमाथा जस्तै भएर बाँच्न पाऊँ। नेपाल आमा नेपाल, नेपाल आमा नेपाल। नेपालको सम्झना राखेर विश्वमा जहाँ बसे नि, डाफेर मुनाल गुराँस मयूरलाई डाँडाले छेके नि। नेपालको सम्झना राखेर विश्वमा जहाँ बसे नि, डाफेर मुनाल गुराँस मयूरलाई डाँडाले छेके नि। नेपाली तिमी जहाँ जहाँ छौ त्यही नै नेपाल साँच्न पाऊँ, तिमीले नेपाल नबिर्स सम्झेर सँगै बाँच्न पाऊँ। यो चन्द्र सूर्य झण्डा उचाली राख्न पाऊँ, सगरमाथा जस्तै भएर बाँच्न पाऊँ। नेपाल आमा नेपाल, नेपाल आमा नेपाल। हर रात सपनामा नेपाल देख्न पाऊँ, बिउजेर नेपालकै माटोलाई ढोग्न पाऊँ। एउटै छ इच्छा मनमा शान्ति देख्न पाऊँ। यो चन्द्र सूर्य झण्डा उचाली राख्न पाऊँ, सगरमाथा जस्तै भएर बाँच्न पाऊँ। नेपाल आमा नेपाल, नेपाल आमा नेपाल, नेपाल आमा नेपाल, नेपाल आमा नेपाल। यो थियो हाम्रा नेपाल प्रतिनिधि सरिता लामिछानेबाट प्राप्त एउटा नेपाली राष्ट्रिय गीत। आदरणीय दर्शकवृन्द, सगरमाथा टेलिभिजन नेपालको इतिहासमा विदेशमा चलेको सबैभन्दा पहिलो नेपाली टेलिभिजन कार्यक्रम हो। सगरमाथा टेलिभिजन इस्वी सम्वत 1996 वर्ल्ड भ्यू टेलिभिजनमा सुरु भई अहिले MSG नेटवर्क्समा DC क्षेत्रमा नियमित रूपमा प्रसारण भइरहेको छ, जुन सेटेलाइट मार्फत अमेरिकाभरि र वेबसाइट मार्फत संसारभरिका दर्शकहरू सामु पुगेको छ। नेपाल हो, नेपाल हो, विश्वको शिर लाग्छ प्यारो, लाग्छ प्यारो गाउँ पाखाभी अगनीमा, अगनीमा आमाको माया छ भन्छन्। टाढा हुँदा मेरो मनमा नेपाल, नेपाल, नेपाल दर्शन, नेपाल दर्शन, नेपाल दर्शन, नेपाल दर्शन। यो थियो हाम्रो दोस्रो प्रस्तुति नेपाल दर्शन टेलिभिजनको एक झलक। नेपाल दर्शन टेलिभिजन अहिले हरेक आइतबार दिउँसो ठिक 31 बजे अर्थात् यो कार्यक्रमको लगत्तै पछि
यही एमएजी नेटवर्क्समा प्रसारण हुँदैछ। आशा छ यहाँहरूले अवश्य छुटाउनु हुने छैन। नेपाल दर्शन टेलिभिजनको एक मुख्य उद्देश्य हो नेपालको परिचय विदेशीहरूलाई दिई उनीहरूलाई नेपाल घुम्न आकर्षण गर्नु अर्थात् नेपालको पर्यटन प्रवर्धनमा सहयोग पुर्याउनु। आदरणीय दर्शकवृन्द, अब पालो छ वृत्तचित्रको, जसमा आज हामी प्रस्तुत गर्न जाँदैछौँ वृत्तचित्र कल्चरल वर्ल्ड हेरिटेज साइट्स अफ नेपाल। Nepal represents a blend of ancient history, vibrant culture and scenic grandeur. Various outstanding monuments of Nepal under different categories has been enlisted by UNESCO in its list of World Heritage Sites. In the cultural category, the 7 monuments of Kathmandu Valley, together counted as one, and Lumbini are included. The Kathmandu Valley boasts of 7 World Cultural Heritage Sites, namely Kathmandu Darbar Square, Patan Darbar Square and Bhaktapur Darbar Square, 2 Hindu temples, Pashupatinath and Changu Narayan, and 2 Buddhist stupas, Swayambhunath and Bodhanath. The Kathmandu Valley civilization is around 3,000 year old. It has been claimed the valley was a large pond in the early geological period. A bodhisattva called Manjusri came to the valley and cut the gorge in Chobhar with his flaming sword and drained the water out of the valley. That made the valley ready for human settlement. Over the centuries, different dynasties that ruled the valley patronized an urban civilization with its rich cultural heritage. From 14th to 18th centuries, the valley's fabulous cities came to take shape in the form that we see it today. Kathmandu Darbar Square. Located in the heart of the capital, Hanuman Dhoka Palace is an ancient seat of the Nepalese royalty. Various temples built in pagoda style and dedicated to different god and goddesses, the neoclassical buildings depicting Nepal's contact with the West in the second half of the 18th century, different palaces and other high-standing pagodas, Kumari Ghar, the house of living goddess, are among the several outstanding monuments of Kathmandu Darbar Square. The city of arts, Lalitpur, is located some 5 kilometers south of Kathmandu. Also known as Patan, the city was founded in the 3rd century AD and has a distinction of being home of the finest crafts. The finest Hindu and Buddhist monuments are scattered around the Darbar Square area. Most of them date back to the 16th to 18th century. The Jagat Narayan temple is the oldest temple in the square. Krishna temple, the first specimen of Shikhara style temple entirely made of stone, is the only temple in Nepal with 21 golden pinnacles. Bhaktapur, meaning the city of devotees, was found in 1197 AD and is located 12 kilometers east of Kathmandu. The structures in the Darbar Square of the city were erected in 12th to 18th century AD. Golden Gate Temple, 55 Windows Palace, Yaksheswar Mahadev, Nyatapola Temple, the most famous pagoda of Nepal, are just few to mention among other prominent monuments of the Darbar Square. Spread out in a large area, Pashupatinath is one of the holiest sites for Hindus across the world. It is believed that pilgrimage to this most sacred abode of Shiva once in a lifetime will free them from any wrongdoings. Built in 1697 AD, Pashupatinath Temple is a pagoda style, has 2-tiered golden roof with exquisitely carved 4 silver doors. Behind the temple, on the banks of Bagmati, is a crematorium for Hindus. Changu Narayan. Situated on a small hillock north of Bhaktapur, commanding a fantastic view of Kathmandu Valley, is the Changu Narayan, the temple of Lord Vishnu. An inscription in the premises of the temple dating back to 464 AD shows that Changu was already established as a sacred location in the 3rd century AD. The pagoda-style temple has several masterpieces of 5th and 12th century Nepalese art, though the present structure was probably constructed in the 17th century, incorporating the older elements during restoration. Located on a little hillock at about 4 kilometers west of Kathmandu city,
2,500 years old Swayambhunath monument is a holy site replete with symbols. The stupa has 360 steps leading all the way to the top. The stupa of Swayambhunath stands on a typically stylized lotus mandala base. The 13 gilded rings of the spire symbolize the 13 steps of the ladder leading to Nirvana, the final salvation. Colorful flags bedeck the shrine. Vajradhatu Mandala, the gilt Vajra representing the sword of Manjushri, the 5 elements of life represented in the premise of the stupa are worth watching. The stupa of Bodhanath stands over 3 tiered platform rows over the crossed rectangles. It is located 5 kilometers east of Kathmandu city and is believed to have been built in the 5th century AD. There are 108 small niches around the dome of the stupa, accommodating the icons of Buddhas. During Buddhist festivals, pilgrims gather to celebrate with great reverence to all Buddhist deities. Buddha was born at Lumbini in southern Nepal on a full moon day. The importance of Lumbini is testified by the Mauryan Emperor Ashoka, who visited Lumbini in order to pay homage to the Great Master and erected a pillar in 249 BC to indicate the birthplace of Buddha. The premises encompasses newly renovated Mayadevi temple, housing the nativity sculpture dating back to the 3rd century BC to 7th century AD. Lumbini Master Plan was created and jointly approved by the Government of Nepal and United Nations in 1978. There are different vihars and monasteries constructed by different countries here. Inclusion of these fabulous monuments in the list of UNESCO World Heritage Sites is a matter of pride, but these are only the glimpses of what Nepal has to offer to the connoisseur of art and culture to see, study and admire the fine arts in its painting, sculpture, wood carving and architecture. As Nepal presents an incomparable scope, do visit Nepal and unleash yourself again and again, as once is not enough. यो थियो नेपाल टुरिज्म बोर्डबाट प्राप्त वृत्तचित्र कल्चरल वर्ल्ड हेरिटेज साइट्स अफ नेपाल। आदरणीय दर्शकवृन्द, यहाँहरूलाई थाहै छ कि सगरमाथा टेलिभिजनको एक मुख्य उद्देश्य हो नेपाली समुदायमा सेवा पुर्याउनु, जसमा हामीले ट्याक्स सम्बन्धी जानकारी, कानुनी सल्लाह, मेडिकल टिप्स, धार्मिक जानकारी तथा अन्य कार्यक्रमहरू प्रस्तुत गर्दै आएका छौँ। त्यसै अनुरूप अब पालो छ कानुनी परामर्शको, जसमा इमिग्रेसन सम्बन्धी जानकारी दिने क्रममा एक्जिक्युटिभ अर्डरको बारेमा केही महत्त्वपूर्ण बुँदामाथि जानकारी दिँदै हुनुहुन्छ कानुनविद वन्दिता दाहाल। नमस्कार, सगरमाथा टेलिभिजन हेर्नुहुने समस्त दर्शकबिनमा म इमिग्रेसन एटर्नी वन्दिता दाहालको सधैँ चाहिँ हार्दिक अभिवादन छ। आज हामीले यहाँहरूको सामु सधैँ चाहिँ एउटा इमिग्रेसनको नयाँ विषय लिएर आएका छौँ र विगत केही हप्ता अगाडि यहाँलाई याद होला हामीले चाहिँ डापा यो ओबामाको नयाँ एक्जिक्युटिभ अर्डरको बारेमा अलिकति जानकारी दिएका थियौँ र त्यही जानकारीको केही बुँदाहरू म आज फेरि प्रस्तुत गर्दैछु। अब पहिलो कुरा त यो एक्जिक्युटिभ अर्डर भनेको यहाँले एउटा के बुझ्नु पर्यो भन्दाखेरि ल होइन, यो चाहिँ एक्जिक्युटिभ अर्डर हो भन्ने सुनिन्छ। किन भन्दाखेरि यो चाहिँ अब जस्तो हामीले न्युजमा र जहाँ पनि अमेरिकामा चाहिँ इमिग्रेसन सिस्टम ब्रोकन इमिग्रेसन सिस्टम छ, इमिग्रेसन रिफर्मको आवश्यकता छ भन्ने चाहिँ धेरै अगाडिदेखि नै छलफल बहस हुँदै आएको छ र कम्प्रिहेन्सिभ इमिग्रेसन रिफर्मको आवश्यकता छ। र अब यो चाहिँ किन भन्दाखेरि जस्तो अमेरिकामा अनडकुमेन्टेड 12 मिलियनभन्दा बढी मानिस अनडकुमेन्टेड छन्। अनडकुमेन्टेड भने कसको? जसको चाहिँ यहाँ पेपर छैन, जो यहाँ बस्नको लागि अथोराइज छैन, आइदर भिजा नलिएर आएको होइन, जस्तो कि एन्टर विदाउट पर्मिट गरेको, बोर्डर क्रस गरेको, अथवा भिजा लिएरै आए पनि भिजाले अथोराइज गरेको भन्दा बढी टाइम बसेको, त्यो सबै व्यक्तिहरू यदि कम्बाइन गर्ने भने चाहिँ मोर देन 12 मिलियन छ भन्ने अनुमान गरिन्छ। र यो पनि ओपन सिक्रेटै हो कि धेरैजना मान्छेहरू अड जब गरिरहेका छन्, क्यासमा पैसा गरिरहेका छन्। अब यो कन्ट्रीको डेमोक्रेट भनौँ, रिपब्लिकन भनौँ, सबै मान्छेलाई के छ त भन्दाखेरि कन्ट्रीलाई सिक्योर गर्नु आवश्यक छ, बोर्डरहरू स्ट्रङ गर्नु आवश्यक छ। तर साथसाथै जो व्यक्तिहरू यहाँ पहिला नै छ उनीहरूको पनि त प्रब्लम त सल्भ गर्नु पर्यो। डिपोर्टेसन मात्रै भनेर पनि भएन, डिपोर्ट मात्रै गरेर पनि भएन।
भन्ने ब्याटल पहिलादेखि नै गइरहेको थियो। सो हाउसमा पार्लियामेन्टमा यो कम्प्रिहेन्सिभ इमिग्रेसन रिफर्मको बारेमा डिस्कसन भयो र जब कुनै पनि कार्य हुन सकेन लास्ट नोभेम्बर 20, 2014मा चाहिँ प्रेसिडेन्ट ओबामाले चाहिँ एउटा एक्जिक्युटिभ अर्डर प्रेसिडेन्टको पावरमा भएको यस्तो अर्डर चाहिँ हामी सबैको अगाडि प्रस्तुत गर्नुभएको छ। त्यसमा चाहिँ के भन्दाखेरि ओके मैले अब इमिग्रेसन रिफर्मको बारेमा सबै कुराहरू गर्न कति प्रेसिडेन्टको पावरमा छ वा कति छैन, तर यो व्यक्तिहरूलाई चाहिँ हाललाई डिपोर्टेसनमा नराख्ने भन्ने मनसायले गरिएको प्रोसेस हो यो। अब कस्ता व्यक्तिहरूलाई चाहिँ डिपोर्टेसनमा नराख्ने त हाल होइन, त्योभन्दा अलिकति अगाडि मैले एउटा पृष्ठभूमि भन्न छुटाएछु के भने लास्ट जुन 2012को जुन 12मा चाहिँ एउटा नियम निक्लिएको थियो, जुन 15, 2012मा। त्यसमा चाहिँ के थियो त भन्दाखेरि डाका भनेर एउटा डिफर्ड एक्सन जुन कि चाइल्डहुड अराइभलहरू यङ एजमा जो मान्छेहरू अमेरिकामा आथे उनीहरूको लागि भनेर एउटा एक्जिक्युटिभ अर्डर निक्लिएको थियो जसले चाहिँ वर्क अथराइजेसन पाउने, रिन्यू गर्न पाउने। त्यस्तै यसपाला चाहिँ डापा जसको के हो भने डिफर्ड एक्सन फर प्यारेन्टल अकाउन्टेबिलिटी। यो फोकस एउटा चाहिँ के भन्दाखेरि वर्ड प्यारेन्टल, जो व्यक्तिको चाहिँ युएस सिटिजन अथवा ग्रिन कार्ड होल्डर बच्चाहरू छन्, जो व्यक्ति अमेरिकामा जनवरी 1, 2010 भन्दा अगाडि आउनुभएको छ र जो व्यक्तिहरूले चाहिँ नोभेम्बर 20, 2014सम्म अमेरिकामै हुनुहुन्छ। अनि त्यसपछि कुनै पनि क्रिमिनल हिस्ट्रीहरू, कुनै पनि क्रिमिनल मेजर ब्याकग्राउन्डहरू छैन, जस्तो अब ट्राफिक टिकटलाई नै अथवा ड्राइभिङ विदाउट द लाइसेन्सलाई नै क्रिमिनल मानिँदैन, तर कुनै पनि क्राइम गरेको अरू इस्युजहरू छैन। र अब धेरैजना यस्तो व्यक्तिहरूले चाहिँ ट्याक्सहरू तिरेको हुँदैन, विगतको ट्याक्स नतिरेकोलाई चाहिँ माफी गरिदिने, तर मुभिङ फरवर्ड चाहिँ ट्याक्स तिर्नुपर्ने भन्ने नियम होइन। सो यस्तो व्यक्तिहरूको लागि चाहिँ यो एक्जिक्युटिभ अर्डर हो। र एक्जिक्युटिभ अर्डरले के दिन्छ त? इज इट अ ग्रिन कार्ड? यसले ग्रिन कार्ड दिन्छ कि उहाँहरूलाई सिटिजनसिपको लागि बाटो ल्याउँछ कि? त्यो होइन, उहाँहरूलाई यहाँ निरन्तर कालको लागि यहाँ बस्ने अनुमति होइन। यो चाहिँ के हो भन्दाखेरि सर्टेन पिरियडसम्मको लागि उहाँले चाहिँ वर्क अथराइजेसन पाउने। पहिला स्टार्टिङ विथ अब सायद मार्चको 20 तारिकदेखि यो सुरु हुन्छ होइन। अनि फर्महरू पनि USCISको वेबसाइटमा निक्लिन्छ। अहिलेको अनुमान अनुसार सायद फी चाहिँ हामीलाई थाहा छैन, यसलाई चाहिँ मलाई कोड नगर्नु होला, तर अहिलेको अनुमान अनुसार $465 जति फी लाग्छ। USCISको गभर्मेन्टको फीको कुरा गर्दैछु म, त्यति लाग्छ भन्ने अनुमान गरिएको छ। सो यसले चाहिँ वान्स यु अप्लाई फर इट 3 वर्षको लागि त्यस्ता व्यक्तिहरू यहाँ बसेर काम गर्न पाउँछन् र त्यो व्यक्तिहरूलाई चाहिँ अन्य क्राइममा अथवा अन्य कुनै प्रब्लममा नपरेसम्म चाहिँ डिपोर्टेसन गर्नेमा चाहिँ पछाडि परिन्छ। मिनिङ डिपोर्टेसनको लागि गभर्मेन्टले पर्स्यु गर्दैन। र यस्तो व्यक्तिहरू चाहिँ के भने एउटा अर्को चाहिँ इलिगल अवस्था अथवा पनि अनडकुमेन्टेड अवस्थामा भएको हुनुपर्छ। जस्तो म चाहिँ यो भिजा यसरी आएको थिएँ, म स्टुडेन्ट भिजामा थिएँ, अब मैले डापाको लागि अप्लाई गर्न पाउँछु कि पाउँदिनँ भन्दा पाउनुहुन्न, किनभने तपाईँ नोभेम्बर 20, 2010मा चाहिँ तपाईँको अवस्था चाहिँ अनडकुमेन्टेड अथवा आउट अफ स्ट्याटस अवस्था हुनुपर्छ। सो यो सबै कन्डिसन मिलेपछि चाहिँ डापाको लागि अप्लाई गर्न सकिन्छ। अहिले चाहिँ अब हामीले नै पनि जस्तो एज अ इमिग्रेसन अटर्नी हामीलाई चाहिँ एउटा अमेरिकन इमिग्रेसन लयर्स एसोसिएसन भन्ने छ। हामीले धेरै यसको बारेमा हामीले पनि जान्न, यसको डिटेलमा अझै पनि धेरै इन्फर्मेसनहरू लिन बाँकी नै छ। त्यही भएर बेसिक कुरा चाहिँ के भने डापा भन्ने एक्जिक्युटिभ अर्डर सुरु भएको छ। वी आर मुभिङ फरवर्ड विथ इट। यसको लागि एलिजिबिलिटीहरूको क्राइटेरिया बनिसकेको छ, तर फर्म एज सच कस्तो हुन्छ भन्ने कुरा अहिले पनि अनुमानमै छ। इट्स कमिङ फरवर्ड। सायद मैले सुनेको छु आज नै USCISले चाहिँ लाइक आज यहाँले यो कहिले प्रोग्राम हेर्नुहुन्छ यही टाइमतिर चाहिँ USCISले अझ बढी रिसोर्सेसहरू निकाल्दैछ। सो हामीलाई कुनै पनि नयाँ जानकारी भयो भने सगरमाथा टेलिभिजनको थ्रुबाट हामीले यहाँलाई इन्फर्म गर्ने नै छौँ। तर एउटा कुरा चाहिँ के भने यदि तपाईँ एलिजिबल हुनुहुन्छ भने अलवेज मेक स्योर कि गो थ्रु द डिटेल, आफूले चाहिँ एकदम जानकारी लिएर मात्र र सक्नुहुन्छ भने एउटा लाइसेन्स इमिग्रेसन अटर्नीको थ्रुबाट मात्रै आफ्नो चाहिँ प्रोसेस अगाडि बढाउनु होला। यति भन्दै आजको कार्यक्रमबाट म बिदा चाहन्छु। धन्यवाद। उहाँ हुनुहुन्थ्यो कानुनविद बन्दिता दाहाल। आदरणीय दर्शकवृन्द, अब पालो छ ट्याक्स सम्बन्धी जानकारीको, जसमा सेल्फ इम्प्लोइमेन्टको बारेमा महत्त्वपूर्ण जानकारीका साथ आउँदै हुनुहुन्छ CPA विराज रिजाल। नमस्कार, म विराज रिजाल, CPA ट्याक्स राजा एसोसिएट्स एन्ड स्टुअर्ट एन्ड रिजाल CPA फर्मको तर्फबाट यहाँहरू समस्या ट्याक्स सम्बन्धी केही विशेष जानकारीहरू लिएर आउने क्रममा यसपालि यहाँहरूलाई अब सेल्फ इम्प्लोइमेन्टको बारेमा
थोरै जानकारीहरू गराउन गइरहेको छु। सेल्फ इम्प्लोइमेन्ट भन्नासाथ आफैले आफ्नै लागि काम गर्ने भनौँ न। प्राय अरूको इम्प्लोयरको लागि काम गर्नेले W2 पाउँछन् भने अब आफैले आफ्नै काम गरियो भने कि त अब क्यास इन्कम आउँछ, कि त चेकमा इन्कम आउँछ, अथवा पछि गएर 1099 आउँछ। हो यसरी आउँदाखेरि चाहिँ हामीले आफै आफ्नो इन्कम स्टेटमेन्ट तयार गरेर ट्याक्स फाइल गर्नुपर्ने हुन्छ। अब यसमा चाहिँ के छ भने अब धेरैजसो मैले के पाएको छु भने नगदमा कमाइ हुने, अनि नगदमा कमाइ भएपछि त्यसको रेकर्ड कहीँ पनि नहुने, ट्याक्स फाइल गर्ने बेला आएपछि अब ट्याक्स फाइल गर्नु पर्यो भनेर अलिकति ट्याक्स फाइल गर्न जाने मैले देखिरहेको छु। त्यसो गर्दाखेरि कतिपयले चाहिँ अब त्यतिकै एउटा एमाउन्ट एस्टिमेट गरेर ट्याक्स फाइल गरेको अवस्था पनि छ। त्यो अवस्थामा ट्याक्स त फाइल गरिन्छ तर त्यसको ब्याकअप डकुमेन्टेसन केही नहुने हुनाले पछि IRSले सोद्धा अथवा काहीँ भनौँ न अदालती कामहरूको लागि हामीले कागजपत्र बुझायौँ भने अब त्यहाँ पनि त्यो डकुमेन्ट हेर्न साथ थाहा हुन्छ कि यसमा चाहिँ केही ब्याकअप छैन भन्ने कुरा त्यो सजिलै थाहा हुन्छ। ट्याक्सको डकुमेन्टले नै बोल्छ। त्यो भएकोले गर्दाखेरि आफूसँग ब्याकअप डकुमेन्ट छैन भने र त्यसरी उताबाट इन्क्वायरी आयो भने चाहिँ हामीले प्रुफ गर्न सक्दैनौँ। प्रुफ गर्न नसक्दा के हुन्छ त भन्दा एक त हामीले अब थोरै इन्कम फाइल गरेको होला, पछि IRSले तेरो इन्कम त धेरै देखिन्छ किनभने तेरो लिभिङ स्ट्यान्डर्ड आदि इत्यादि हेर्दाखेरि इन्कम चाहिँ यति हुनुपर्ने र एस्टिमेटेड ट्याक्स तेरो यति हुन्छ भनेर सोध्यो भने हामीले न आफूले फाइल गरेको एमाउन्ट प्रुफ गर्न सकिन्छ, न त IRSले पठाएको रकम होइन भनेर भन्न सकिन्छ। अनि यस्तो अवस्थामा चाहिँ कसरी गर्न राम्रो हुन्छ भने एटलिस्ट ब्याङ्क एकाउन्ट खोलेर ब्याङ्क एकाउन्टमा आफूले कमाएको पैसाहरू हप्तै पछि अथवा महिनै पछि रेगुलर रूपमा राख्ने। त्यो राखेर भन्नाले त्यसमा ब्यालेन्स सधैँ रहिरहनुपर्छ भन्ने छैन, एकपल्ट राख्ने, त्यसलाई आफूलाई चाहिँदाखेरि निकाल्ने गरे हुन्छ। अनि वर्षभरिको त्यो स्टेटमेन्टहरू कलेक्सन गर्ने, अनि अथवा के अरे हामीले चेकमा पैसा पाएको छ भने त्यो चेकको फोटोकपी गरेर राख्ने र वर्षको अन्तिममा ती सबै डकुमेन्टहरू तयार गरेर त्यसबाट चाहिँ हामीले बेस मानेर हामीले ट्याक्स फाइल बनायौँ भने चाहिँ पछि इन्क्वायरी आओस् जे आओस् हामीले फाइट गर्न सक्छौँ। अब यसमा के हुन्छ भने प्राय यसरी क्यास इन्कम लिएर अथवा यो सेल्फ इम्प्लोइमेन्ट इन्कम मार्फत हामीले ट्याक्स फाइल गर्दा कहिलेकाहीँ यो बच्चाहरू भएको केसमा रिफन्ड पनि आउने हुन्छ। त्यो अवस्थामा चाहिँ इन्क्वायरीहरू बढी आउने गरेको देखिया छ। अब त्यो अवस्था छ भने चाहिँ अवश्य पनि डकुमेन्ट नभएका रकम त्यसरी नै अन्दाजका भरमा नराख्नु होला। के हुन्छ भने त्यसले अब ट्याक्स फाइल त हुन्छ, अब ट्याक्स एडभाइजर राम्रो परेन भने उसले आफ्नो केही फी आउने लालचको आधारमा ट्याक्स पनि फाइल गरिदिन्छ, तर समस्या आउँदा पछि आफूलाई आउँछ। अनि त्यो समस्या आएपछि अब हामीले डकुमेन्ट प्रुफ गर्न सकिएन भने त्यो पहिला फिर्ता लिएको ट्याक्स पनि फिर्ता पठाउनु पर्यो, प्लस अब त्यसमा इन्ट्रेस्ट लाग्छ, पेनाल्टी लाग्छ। अब कतिपय अवस्थामा क्रिमिनल केसै हुनसक्छ, अथवा कतिपय अवस्थामा अब फ्युचरमा चाहिँ त्यो रिफन्ड लिन नपाउने भनेर IRSले त्यसलाई बन्देज पनि गराउन सक्छ। र यस्तो अवस्थामा मैले भन्न खोजेको के भने डकुमेन्टेसन राखेर त्यसलाई क्लियर कन्साइज रेकर्ड राखेर अनि ट्याक्स फाइल गरियो भने पछि आउने झन्झटबाट बच्न सकिन्छ। अब यो कुरालाई ध्यानमा राखेर यहाँहरूलाई केही क्वेसन भयो भने सगरमाथा टेलिभिजन मार्फत म बिराजी जालसँग सम्पर्क गर्न सक्नुहुनेछ। र अर्को टपिक्समा म केही नयाँ कुराहरू लिएर यहाँसम्म चाहिँ आउने नै छु। अहिलेको लागि धन्यवाद, नमस्कार। मिठो लाग्यो हेर्ने, मिठो लाग्यो हेर्ने, पारा हल्का हल्का तिम्रो तिम्रो गरे सारा हल्का हल्का तिम्रो तिम्रो मिठो लाग्यो हेर्ने।
तिम्रो तिम्रो गरे सारा हल्का हल्का तिम्रो तिम्रो हर रात सपनीमा आए आए आँसु पुछौ पाए मैले जिउने सहारा हल्का हल्का तिम्रो गगना हेरी हेरी बितेन थाले रात सिँगै लाग्छ छाया जोड्न तारा हल्का हल्का तिम्रो मिठो लाग्यो हेर्ने Sagarmatha Television. Namaste, I'm Visa. You're watching Sagarmatha Television. अमेरिका नेपाल वुमेन्स एसोसिएसन अफ ग्रेटर वासिङटन डीसीद्वारा सञ्चालित निशुल्क स्वास्थ्य शिविरमा डाक्टर महेश्वर वैद्य, आर्यन मन्जु सङ्ग्रौला तथा आर्यन सुनिता श्रेष्ठ सहितको टोलीले निशुल्क स्वास्थ्य सेवा उपलब्ध गराइरहेको हुँदा उक्त सेवाको उपयोग गर्न यस स्क्रिनमा भएका नम्बरहरूमा सम्पर्क गर्नुहोला। सगरमाथा टेलिभिजनका सल्लाहकार डाक्टर मारिकलाल श्रेष्ठ तथा लामो समयसम्म सगरमाथा टेलिभिजनका समाचार सम्पादक तथा समाचार वाचिका राजश्री श्रेष्ठका कान्छी सुपुत्री समानता श्रेष्ठको जन्म 1992 अगस्त 6 तारिकका दिन काठमाडौँमा भएको थियो। 3 वर्ष 11 महिनाको उमेरमा अमेरिका आएकी समानताले निम्न माध्यमिक शिक्षा थेर्यु मिडल स्कुल तथा जेम्स मेडिसन हाई स्कुल भियना भर्जिनियाबाट उच्च माध्यमिक शिक्षा 4.3 GPA सहित पूरा गरी उच्च शिक्षाका लागि भर्जिनिया टेक युनिभर्सिटीमा 2010 मा प्रवेश गरेकी थिइन्। सरल र शान्त स्वभावकी समानता सधैँ आफ्ना उपलब्धिहरूप्रति कृतज्ञ थिइन्। उनले पाएका सम्मानहरूमध्ये हुज हु अमङ युनिभर्सिटिज एन्ड कलेज 2013 भर्जिनिया टेक एक हो। त्यसै गरी उनले अनर अफ डिन लिस्ट विथ डिस्टिङसन फल 2010, स्प्रिङ 2011 तथा फल 2011 समेत प्राप्त गरेकी थिइन्। लगनशील र सहयोगी स्वभावकी समानता आफ्ना अन्य बाँकी समयमा भर्जिनिया टेकको डिपार्टमेन्ट अफ बायोलोजिकल साइन्स बायोकेमिस्ट्रीका टिचिङ असिस्टेन्ट, भर्जिनिया टेक राइटिङ सेन्टरका स्टुडेन्ट कोच, इलिमेन्ट्री स्कुल ब्ल्याक्सबर्गका ट्युटर, एप्सिलोन सिग्मा अल्फा अक्वायर्ड सर्भिस भर्जिनिया टेकका भाइस प्रेसिडेन्ट तथा न्यू रिभर भ्याली क्रिस्चियनबर्गमा स्वयंसेवक भई काम गर्दथिन्। सर्टिफाइड इमर्जेन्सी टेक्निसियन समेत रहेकी समानता
अमेरिकन मेडिकल स्कुल एसोसिएसन, स्टुडेन्ट कमिसन, एकाडेमिक अफेयर्स साथै गोल्डन की इन्टरनेसनल अनर सोसाइटीसँग समेत आबद्ध थिइन्। उनको मानवताप्रति सेवाको भावनाका कारण उनले मेडिकल डाक्टर बनेर सेवा गर्ने निर्णय गरेकी थिइन्। समानता श्रेष्ठले 2013 को डिसेम्बरमा पेन स्टेट हर्सी कलेज अफ मेडिसिनबाट फल 2014 का लागि एडमिसन समेत प्राप्त गरेकी थिइन्। समानता भर्जिनिया टेक युनिभर्सिटीबाट मे 16, 2014 मा सुमा कुम लाउडी सम्मानसहित ग्रेजुएट हुँदै थिइन्। यतिका सम्मान, सत्कार र सेवाले भरिपूर्ण समानताले जीवनको दोस्रो मोडमा पुग्ने अवसर नपाउनाले के दैव पनि छन् त भन्ने प्रश्न उठ्छ। माया स्नेह स्वरूप आमा बाबाप्रति छोरी समूह थियौ तिमी, छाडे नस्वरूप देह सजिलै वैकुण्ठवासी तिमी। हैनौ छोरी मात्र राजमानिककी, बहिनी पनि मनुकी, साँच्चै तिमी थियौ अपार दिलकी, छोरी सरी जानकी। हे समूह तिमी थियौ खुसी मिजासकी, हाँसी सधैँ बोल्दथ्यौ, जो आओस् घरमा अनि साथीसँगी दिलै तिमी खोल्दथ्यौ। सुशील शिर स्वभाव अति मेहनती लागि तिमी पर्दथ्यौ, जे सोच्थ्यौ तिमी त्यो भित्री मनले त्यसलाई अचिभ गर्दथ्यौ। तिमी थियौ अति आज्ञाकारी भनी बाबाले त्यो मान्दथे, आमाकी सँगै थियौ सधैँ हँसाउने भनी सबले जान्दथे। बाँचिन्जेल तिमीले असल काम गरी दियौ मौका सम्झिने, कस्ती राक्षसकी फेला पर्यौ तिमी बाटो पाइनौ अम्किने। घमण्डै गर्छु रामङ्कल हुनुमा तिम्रो संस्कार देखेर, भन्दैछु तिमीलाई यो अन्तिम गुड बाई यो कविता लेखेर। भन्दैछु तिमीलाई यो अन्तिम गुड बाई यो कविता लेखेर। सगरमाथा टेलिभिजनका शुभचिन्तक डाक्टर माणिकलाल श्रेष्ठ तथा राजश्री श्रेष्ठकी सुपुत्री समानता समूह श्रेष्ठको देहावसान भएको वार्षिक पुण्यतिथिको यस अवसरमा दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै शोक सन्तप्त बुवा आमा माणिकलाल, राजश्री श्रेष्ठ तथा समस्त शोकाकुल परिवारप्रति हार्दिक समवेदना व्यक्त गर्दछौँ। सगरमाथा टेलिभिजन परिवार। सन् 2007 देखि डिसी मेट्रो क्षेत्रबाट नियमित प्रकाशित भइरहेको नेपाली समुदायका गतिविधि, समाचार र सूचनाको संवाहक पाक्षिक अखबार विश्व परिक्रमा। यसलाई घरमै प्राप्त गर्न सम्पर्क गर्नुहोस्। अलिकति तपाईँहरूले हुनुहुन्छ सगरमाथा टेलिभिजन। आदरणीय दर्शकवृन्द, हामी आजको विविध सङ्गालो कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। सगरमाथा टेलिभिजन तथा नेपाल दर्शन टेलिभिजन तपाईँहरूको सहयोग, सल्लाह, सुझाव तथा प्रतिक्रियाको सधैँ अपेक्षा गर्दछ, जसका लागि हाम्रो ठेगाना हो सगरमाथा टेलिभिजन, पोस्ट बक्स 1400, लोटन, भर्जिनिया 22079। हामीलाई इमेल गर्न सक्नुहुनेछ। हाम्रो इमेल ठेगाना हो info@nepaltvusa.com। त्यसै गरी हामीलाई फोन पनि गर्न सक्नुहुनेछ। हाम्रो टेलिफोन नम्बर हो 703-926-9530। दर्शकवृन्द, अब यहाँहरू समक्ष नेपाल टुरिज्म बोर्डबाट प्राप्त नेपालका केही रमणीय दृश्यहरू प्रस्तुत गर्दै आजको यो विविध सङ्गालो कार्यक्रमबाट म शर्मिला उप्रेती पनि बिदा लिन चाहन्छु। आगामी हप्तासम्मका लागि बिदा दिनुहोस्। नमस्कार।
Namaste, this is Durga Burtel. My office is Burtel Law Firm. Today I'm going to discuss about premises liability. What does that means? If you have a defective or hazardous place or premises, such as sidewalk or your building or any other the premises, and is there and then you got hurt because of that defective or hazardous premises, do you have a claim? What do you do? So basically, you need to check with your state law what is the hazard or what is the defect. But generally, what is the hazard is or defect is, if there is the condition of the premises, let's say example in sidewalk, broken sidewalk or uneven sidewalk, that caused your accident, then that because of that sidewalk defect or because of that premises defect or hazard, you may have a claim against the either a city, or if it happened in front of the building, maybe that building owner. It depends on the state where you're living, or it depends on the city where you are living. So you need to check that what the local law says. So therefore, if there is a defect or hazard on the premises, you may have a claim against that particular city or that particular the property owner. Similarly, let's say on other things, if you have a house, let's say you have a house and your house has a hazard or dangerous condition, and you invited your let's say guest or somebody who did not see that one, and that they tripped there or they caused fall there and they got injury, is there liability to you or not? Most likely, probably, you're going to be liable, or that person who got injury because of the defect or hazard in your house or your premises or your property, you may be liable. So based on, you need to check based on your state, the state law, such as if you, what state you living. So why we say this premises liability and the defect and hazard in this kind of things? So there is a law called, common law called negligence. What is the negligence? Negligence means the reasonable prudent person should do, and he or she has a duty to cure such kind of defect or hazard in their property. So basically, if the person, because of the person's negligence, if you sustain injuries, you may have a claim against that person's who caused you injury. So be careful when those kind of things happens. When you call even the guest or anybody, you have to be careful. You have to make sure all your premises, property, or your area should be reasonably safe. So today we are discussing this matter, and we'll discuss another time and little detail about this one. So thank you very much. Sagarmatha Television. Well, viewers, this is all for today. We hope you have enjoyed our program. Don't forget to watch Nepal Darshan Television right after this program right here on MHZ Networks. Now we'd like to conclude today's episode of Sagarmatha Television with this beautiful Nepali song. Have a great week, and until then, this is Shritika Dahal saying goodbye and namaste. हजुरको माया
नगारा म साथी होइन यो मनभित्र छलकपट छैन अरू जस्तो म होइन अरू जस्तो म होइन हजुरको माया पक्का हो कि काँचो आचार बन्धन धेरैले तोड्छन् उठे बोलेमा सत्य हुँदैन आचार बन्धन धेरैले तोड्छन् उठे बोलेमा सत्य हुँदैन कुन बेला मान्छेको मन मोडिन्छ धोका दिएको पत्तो हुँदैन सम्झनाकारा म साथी होइन यो मनभित्र छलकपट छैन अरू जस्तो म होइन अरू जस्तो म होइन हजुरको माया पक्का हो कि काँचो नपाएसम्म जुन तारा झार्छन् चालो बुनेको थाहै हुँदैन नपाएसम्म जुन तारा झार्छन् चालो बुनेको थाहै हुँदैन पैसाको तिर्खा मेटिएपछि झिरमा उनेको पत्तै हुँदैन सम्झनाकारा म साथी होइन यो मनभित्र छलकपट छैन